आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टक विथ द टक को यो नयाँ श्रृङ्खलामा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाले दर्शकवृन्द कार्यक्रम टक विथ द टक को यो नयाँ श्रृङ्खलामा चाहिँ आज म फिल्मी गफ गर्नेछु सिनेमा सम्बन्धी गफ गर्नेछु र मसँग सिनेमा सम्बन्धी गफ गर्नका लागि प्रदर्शनको तयारीमा रहेको चलचित्र चिसो मान्छेका दुई जना लीडिङ एक्टर र एक्ट्रेस हुनुहुन्छ स्वस्तिमा खड्का र अर्पण थापा उहाँहरु दुवै जनासँग आज विशेष गरेर यो तातो तातो मौसममा चिसो मान्छेका कुरा गर्नेछौँ चलचित्र चिसो मान्छेको विषयमा आज प्रदर्शनको तयारीमा रहँदाखेरि यसभित्रका विभिन्न पाटाहरू हामी यो कार्यक्रममा खेलाउने प्रयास गर्नेछौँ आउनुहोस् उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू नमस्कार धन्यवाद दौडधुप चलिरहेको छ है हजुर के छ यो मौसम तातो छ अनि फेरि त्यसको गर्मा गरम चलिरहेछ चिसो मान्छेको है हजुर चलचित्र प्रदर्शनको मिति एकदमै नजिक भइसकेको छ अब आज हामी लगभग प्रमोसन पनि अब अन्तिमतिर छौँ होइन यो भेटमा यो अन्तिम भन्छ नि यो साँझमा हामी चाहिँ भेट भएको छौँ कस्तो चलिरहेछ यो अहिलेसम्मको तयारीले हेर्दाखेरि फिल्मलाई के आकलन गर्ने अवस्था भएको छ होइन यस्तो छ अब लगभग भन्नुहोस् अन्तिममै भइसक्यो होइन फिजिकल्ली पनि एकदमै टायरिङ भइसक्यो मेन्टली एन्ड फिजिकल्ली अब जति भावले फिल्मको बारेमा भन्ने त्यो कुराहरू सबै भइ नै सकेको छ होइन अडियन्सहरूसम्म जति पुग्नुपर्ने पुगि पनि सकेको छ अब लेट्स सी अब कस्तो हुन्छ अडियन्सहरूले कसरी लिनुहुन्छ यो पटक त अर्पण दाई पनि अलिअलि हिँडिराख्नु भएको छ भिजुअलमा देखिराख्नु भएको छ अलिक बढी नै यो पटक अलिक रस भएको हो तपाईँलाई पनि प्रमोसनको लागि यो फिल्मलाई लिएर होइन रस त अब अभियसली बिहानदेखि बेलुकैसम्म कुदिराखेको थियौँ होइन तर अब योपालि अलिकति अब के अरे अलिकति बढी नै आफूले पनि गर्नु खोजेको कारण पनि अब के हुँदो रहेछ त भन्ने एउटा जिज्ञासा पनि भइरहेको थियो होइन अनि अब आफू प्रमोसनमा हिँड्दा र नहिँड्दामा कति फरक हुन्छ अनि भविष्यमा हिँड्ने भविष्यमा फेरि प्रमोसनमा हिँड्ने नहिँड्ने चाहिँ यसले निर्णय भनेपछि त यो त एउटा बेन्च मार्क पो भयो त होइन जाने कि नजाने ट्रायल जस्तो ओके अब जाँदा त्यही नजाँदा त्यही भयो भने त फेरि के अर्थ भएन नि त एकदम पक्कै पनि अब अलिकति थोरै थिममा कुरा गरौँ होला जस्तो चिसो मान्छे भन्ने बित्तिकै अब हामी ट्रेलरमा हेर्दा टिजरमा हेर्दा एउटा थिम त आउँछ होइन एउटा डेथ बडीको स्टोरी त्यहाँसँग जोडिएका पात्रहरू घटना सबै आउँछ यसलाई थिमेटिक लिँदाखेरि चाहिँ एज अ एक्टर एक्ट्रेसले भन्दा चाहिँ के बुझ्ने अडियन्सले भन्नाले जस्तो तपाईँले चिसो मान्छेलाई कसरी चाहिँ उहाँहरूलाई बुझाउनुहुन्छ थिमको कुरा गर्दाखेरि थिम त्यही नै हो अब यो चाहिँ खासमा एउटा जर्नी हो होइन जहाँ तपाईँलाई भन्नुभएको जस्तै एउटा डेड बडीलाई चाहिँ तिनवटा क्यारेक्टरले एउटा डेस्टिनेसनसम्म पुऱ्याउनु पर्ने स्टोरी हो जहाँ चाहिँ त्यो तिनवटा क्यारेक्टर्सहरूको इमोसनल जर्नी पनि सँगसँगै देखाइन्छ फिल्ममा होइन त्यो तिनजना कसरी कनेक्टेड हुन्छ या डिस्कनेक्टेड हुन्छ त्यही कुराहरू नै हो जस्तो अब दाई त एज अ एक्टर मात्रै पनि नभएर होइन यसो स्क्रिप्ट राइटर डिरेक्टर सबै काममा गर्दै जाँदाखेरि चाहिँ अडियन्सलाई चाहिँ ठ्याक्कै भन्दा चिसो मान्छे यो है भन्दाखेरि कसरी भन्नुहुन्छ चिसो मान्छे अब एउटा सिनेमा हो जसको परिवेश अलिकति फरक ढङ्गले प्रस्तुत गरिएको छ होइन यो पनि कुनै नौलो या अनौठो सिनेमा होइन यो रेगुलर सिनेमा हेर्ने सिनेमा नै हो हेर्नको लागि नै बनाएको हो त्यही कारणले यसलाई चाहिँ अब त्यो हुन्छ नि अब आर्ट सिनेमा हो कि या हुन्छ नि त्यो सिनेमा हो कि भनेर इभ्यालुएट गर्ने भन्दाखेरि पनि यसको कथावस्तु चाहिँ अलिकति नौलो हिसाबले प्रस्तुत गरिएको छ तर सिनेमा चाहिँ सिनेमै हो ओके अब पक्कै पनि दर्शकहरूले चिसो मान्छेलाई रुचाउनुहुन्छ यो ट्रेलर र टिजरको जुन क्रेज छ र एउटा अर्पण थापा स्वस्तिमा खड्का होइन जो अर्को हाम्रो हुनुहुन्छ के अरे देशभक्त उहाँहरूको यो कम्बिनेसनलाई पक्कै पनि रुचाउनुहुन्छ होला होइन अहिलेसम्मको हेर्दाखेरि कार्यक्रममा हामी सुरुमा चाहिँ यो तातो मौसममा केही चिसो खाँदै गफ गरौँ कि भन्ने लाग्यो मलाई हुन्छ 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 थ्याङ्क यू
हस् थ्याङ्क यू त पुरै पहेँलो रहेछ नि त ओके हाम्रो जुस आइसकेको छ है दृश्य लन्चले यो प्रोभाइड गर्छ हामीलाई कार्यक्रममा टप विथ द टकको यो सेलिब्रेटी टक्सँगको विशेषमा है अब यो चिसो मान्छेको कुरा गर्दै गर्दाखेरि होइन चिसो जुस खाँदै कुरा गरौँ फिल्ममा चाहिँ हाम्रो जर्नी काठमाडौँदेखि बाजुवासम्म पुग्ने एउटा जर्नी छ होइन त्यो जर्नीको जर्नीमा हुने गतिविधिमा अलिक पछि जाउँला अलिकति पहिले यो खानपिनको यो ड्रिङ्क्सको विषयमा अलिकति थोरै कुराकानी गरौँ जस्तो तपाईँ कतिको यो ड्रिङ्क्समा कतिको क्रेजी हुनुहुन्छ के खानुहुन्छ अर्पण दाले मलाई मनपर्छ म जुस प्रायः मिक्स जुस धेरै खाइरहेको हुन्छु होइन अनि त्यसमा पनि फ्रुटमा चाहिँ यो पाइनएप्पल चाहिँ मेरो फेभरेट हो स्पेसली पिज्जा सिज्जा यतातिर चाहिँ म बढी पाइनएप्पल हालेको खानु मन पराउँछु भन्नु यो अल्कोहलमा चाहिँ के छ तपाईँको अल्कोहलमा अलिअलि मैले खाने भने बियर हो अनि थोरै धेरै कोही बेला खाइरहेको हुन्छु त्यो पुरै एडिक्टेड त हुनुहुन्न छैन त्यस्तो चाहिँ अहिलेसम्म पाइएन अब बियर खाएकै भर्खरै छ सात वर्ष भयो ए ओके स्वस्तिमाजी के छ यो पिउने कुरामा क्या ओभरअल म चाहिँ फ्रेस जुस चाहिँ धेरै खान्छु किनकि अब तपाईँको बडीलाई चाहिने सुगर नेचुरल सुगर पनि फ्रुट्सहरूमै हुन्छ होइन सो म चाहिँ बाहिर जाँदाखेरि म्याक्सिमम् खाने चाहिँ फ्रेस जुस नै हो जस्तो ड्रिङ्क्सको कुरा के छ अल्कोहलमा अल्कोहल म खाँदैन खास म एकदमै कहिले काहीँ इन्जोय गऱ्यो भने लाइक वान्स इन अ ब्लू मुन एक वर्षमा एकचोटि दुईचोटिवटा हार्डली नभए म त्यस्तो एक त खाना भ्याउँदै भ्याइँदैन किनकि अब यस्तो थाकिरहेको हुन्छ घर गएर कहिले तपाईँको फेरि ड्रिङ्क्स गर्ने भनिसकेपछि एक दुई दिन छुट्याउनै पर्ने हुन्छ आज रमाइलो गऱ्यो भोलि एक दिन पुरै तपाईँको रेस्ट गर्नुपर्ने हुन्छ यतिकै काममा जाने कुरा पनि भएन कोही कोही चाहिँ गर्नुहुन्छ त्यस्तो है रातभरि पार्टी गरेर भोलि बिहानै फेरि काममा जाने त्यस्तो मैले चाहिँ म त अलिक सक्दैन थियो किनकि अब दिनभरि फिजिकली नै एकदमै थाकिरहेको हुन्छ त्यही भएर अब कति बेला चाहिँ रमाइलो गर्ने के गर्ने बरु घर गएर रेस्ट गर्ने भन्ने नै हुन्छ त्यो अब कहिलेकाहीँ बर्थडे एनिभर्सरीहरूमा वान्स एन्ड वाइल त्यो एकदमै रेयरली हुन्छ नभए त्यस्तो मेरो स्पेसल्ली जस्तो रेस्टुरेन्टहरू जाँदाखेरि यो चाहिँ मगाउने भन्ने हुन्छ नि ड्रिङ्क्समा के हुन्छ तपाईँको फ्रेस जुसमा मेरो अब वाटरमेलन पनि खाइन्छ मलाई अलिकति सफ्ट ड्रिङ्क्सहरू मनपर्ने मलाई कोक एकदमै मनपर्छ म कोक पनि खाइरहेको हुन्छु नभए अब डिपेन्ड्स अब कुन सिजनमा सिजनल फ्रुट्सहरू छ भने जस्तो चिया कफीको केसमा चाहिँ म चिया कफी खासै खाँदैन चिया कफी धेरै खाँदा सुगर अलिक धेरै इन्टेक हुन्छ नि त त्यही भएर पनि चिया कफी मैले अभोइड गर्नु खोजेको थिएँ तर अब अहिले अलिक कामको प्रेसर हुँदाखेरि चाहिँ कफीले अलिक एक्टिभ बनाइरहेको छ नि त त्यही भएर कफी चाहिँ अलिकति आजकल भर्खर भर्खर सुरु गरेँ मैले के छ अर्पण दाईको चाहिँ चिया कफीको केसमा चाहिँ के छ म त अब एक जमानामा चिया एकदमै बढी खाने होइन त्यो सबैलाई थाहा छ सुटिङतिर पनि अहिले चाहिँ चिया कम गएको छु अलिक कफी बढी खान्छु आजकल जस्तो रेस्टुरेन्टहरू जाँदाखेरि चाहिँ चिया खाउँ जस्तो लाग्छ कफी खाउँ जस्तो लाग्छ अहिले लास्ट पास्ट दुई वर्षदेखि चाहिँ म्याक्सिमम् सुटमा धेरै चिया खान्छु अब जस्तो जर्नीको कुरा गर्छु भनेको थिएँ नि मैले जर्नीमा खानपानको कुरा आज अलिकति जडाउँला जस्तो केही इन्टरभ्यूहरू पनि देखिरहेको थिएँ होइन के खाने के नखाने होइन जस्तो स्वस्तिमा चाहिँ चाउचो खाइराखेको के भन्ने त्यस्तो आइरहेको थियो के छ खास जर्नी कस्तो रह्यो खानपानको विषयमा सुटिङमा सुटिङ जर्नी चिसो मान्छेको जर्नी एकदम रमाइलो भयो राम्रोसँग बित्यो अब हाम्रो बाहिर बाहिर सुटिङ भएको भएर अब त्यस्तो बाहिर हामीले खाने भन्ने हुँदैन टिमकै हामीसँग टिममै किचन हुन्छ होइन त्यही हो त्यस्तो अप्ठ्यारो केही पनि हुँदैन टिमहरूले सबै ह्यान्डल गर्ने नै हो अब खानेकुरामा चाहिँ मलाई सुटको खानाहरू चाहिँ एकदमै मनपर्छ लाइक म बाहिर सुटिङमा यसरी एक महिना जस्तो बाहिर बस्यो भने चाहिँ म लगभग तपाईँको अलिकति मोटाएर आउँछु कि जे होस् अलिकति वेट गेन मोटाएर भन्दा पनि वेट गेन गरेर आउँछु एक दुई केजी अनि मलाई सुटिङको खाना त्यस्तो एकदमै मनपर्छ क्या अनि प्लस अब काम भएर धेरैजना मान्छे हुन्छ म फेरि कम्पनीकै रुचाउने मान्छे धेरैजना मान्छेहरू धेरै रुच्ने हुन्छ होइन साथीभाइहरूसँग रमाइलो गर्दै त्यो अर्कै इन्भाइरोमेन्ट हुन्छ भनौँ न दाइको कस्तो रह्यो कस्तो रहन्छ जस्तो यो मात्रै नभएर सुटिङको पिरियडमा होइन खानपानको विषय हुन्छ नि त खानुमा चाहिँ अलिकति मेरो अलिकति इस्यु छ हो म खासै त्यो खाएको खाएकै गर्नु सक्दिनँ साँच्चै कि अनि त्यो के अरे अरूले सबैले खाएको टाइममा पनि कोही बेला चाहिँ आफूलाई त्यो खानै मन लाग्दैन कि
अनि त्यो अनौठो टाइमतिर खानु मन लाग्ने सबैले खाएपछि खानु मन लाग्ने नभएको बेलामा माग्ने हो त्यस्तो त्यस्तै अलिअलि हुन्छ अनि प्रायः कोही बेला सुटदेखि बाहिर अब जस्तो बजारको नजिक छ भने सुटको खाना छोडेर अन्तै गएर खाने यताउति त्यस्तोहरू भइरहेको हुन्छ जर्नी त तपाईँको अब काठमाडौँदेखि बाजुरासम्म अब कामै गाडी कुदाउनु थियो क्यारेक्टर कुदाउनु थियो त्यही कारणले अब लगभग सुटिङको टाइममा एक्सन भनेपछि चाहिँ अब त्यही बिजी नै गाडी कुदाएको कुदाएकै त्यही नै थियो भनौँ न अब जस्तो खानपानको विषयमा त्यस्तो केही मेमोरेबल इभेन्टहरू छ जस्तो त्यो सुटिङको क्रममा चिसो मान्छेको जस्तो स्वस्तिमाजी र तपाईँको बिचमा चाहिँ त्यो खालको केही कन्भर्सेसनको कुरा हुन्छ कहिलेकाहीँ ल्याकिङको होइन खानेकुरा अभावको कुराहरू हुन्छ अथवा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो यात्राको क्रममा खाएको कुराहरूले कहिलेकाहीँ चाहिँ असर पनि गरिरहेको हुन्छ मलाई थाहा थियो हामी लगभग बाजुरा पुगिनै सक्यो होला नि बाजुराई नजिकै थियौँ अनि त्यहाँ त्यतिकै एकजना त्यहाँको लोकल भाइ बसिरहेको थियो अनि दही खाने भन्ने कुरा हो अनि दही म दही ल्याइदिन्छु भन्यो अन्त हामीले चाहिँ अब दही ल्याउँछ होला दही ल्याउँछ अनि अब त्यो अलिअलि खाउँला भन्ने चाहिँ त्यो भाइले त एक यत्रो त्यो पुरै के अरे त्यो हुन्छ नि त्यो दहीको ठेकी नै पुरै यत्रो त्यत्रो पुरै ठेकी नै लिएर आएर राखेको थियो अन्त त्यो दही चाहिँ एकदमै साँच्चैकै मिठो थियो दही पनि अनि त्यो चाहिँ म सम्झिरहेको हुन्छु जहिले पनि मेवा हामी के अरे त्यो मिल हुन्छ नि मिल होइन ठ्याक्कै हाम्रो सुटिङ भएको थियो हाइवेमा हाइवेको तल चाहिँ खोलाको साइडमा तल चाहिँ घट्ट अनि एकजना दिदी मात्रै एउटा घरमा लाइक कहीँ घरहरू छ नि त्यहीँ मात्रै एक ठाउँ त्यसरी बस्नु हुँदो रहेछ अनि ठ्याक्कै मेवा फलेको देखि तल अनि एकछिन सुट ब्रेक भएर चाहिँ हामी तल गएर अनि उहाँलाई उहाँसँग मेवा किनेर होइन अन्त अलिक काँचो मेवा थियो अनि नुन खुर्सानी त्यहीँ बाहिरै पिने थियो एकदम रमाइलो भएको थियो के अरे सिलौटो पिसेर लौरो सिलौटो हुन्छ होइन ओके अब थोरै क्यारेक्टरमा जाउँ होला होइन फिल्मको हामी फर्मल इन्फर्मल हिसाबले कुराकानी गरिरहेको छौँ क्यारेक्टरमा चाहिँ टिजर र ट्रेलर हेर्दाखेरि अलिकति लिडिङमा चाहिँ स्वस्तिमाले देख्न सकिन्छ र एउटा चाहिँ अलिकति सहज क्यारेक्टरमा मा चाहिँ अर्पण दाईलाई देख्न सकिन्छ क्यारेक्टर वाइज कस्तो छ तपाईँहरू दुईजनाको चाहिँ एक्टरको एक्टरको हिसाबले चाहिँ त्यस्तै नै हो लगभग त्यस्तो चाहिँ मलाई लाग्दैन किन चाहिँ अब मान्छेहरूले कस्तो हाम्रो फिल्म कल्चर चाहिँ नेपालमा फिल्म मेकिङ कल्चर चाहिँ कस्तो छ भन्दाखेरि एउटा सँगै कास्ट गरेको हिसाबमा फिल्मको क्यारेक्टर कास्ट गर्दाखेरि कन्टेम्पोरेरीहरूमा केटा र केटी एउटा दुइटा क्यारेक्टरमा छ भने चाहिँ केटीहरूको क्यारेक्टर चाहिँ अलिकति राम्रोसँग लेखिएको हुँदैन र त्यस्तै अनुसारले प्रस्तुत गरेको हुँदैन जहाँ प्रस्तुत गरेको हुन्छ लाइक इक्वली पारले देखाएको ठाउँमा पनि राम्रोसँग प्रस्तुत गरेको छ भने चाहिँ केटीको क्यारेक्टर लिडिङ हो कि भन्ने हिसाबले हेरिन्छ यही फिल्ममा पनि हाम्रो इनफ्याक्ट हामी दुईजना मात्रै हेर्न कि हामीजना अब हामी यसरी प्रमोसनमा हिँड्यो भने हामी दुईजना लिडमा जस्तो लाग्छ हामी तिनजनाको क्यारेक्टर हामी तिनजनाको क्यारेक्टर एकदमै प्यारलल छ कि हाम्रो क्यारेक्टरमा त इमोसनल जर्नी स्क्रिन प्रेजेन्स पनि हजुर स्क्रिन प्रेजेन्स चाहिँ इम्पोर्टेन्ट नहोला कुनै पनि क्यारेक्टरलाई स्ट्रङ बनाउन ह्याभिङ सेड द्याट हामी तिनजनाको इमोसनल जर्नी हाम्रो ब्याक स्टोरी हाम्रो फिल्ममा स्क्रिन प्रेजेन्स धरी पनि इक्वल छ कि भनेको चाहिँ हामी कोही पनि त्यसरी लिडिङ भनेको छौँ तर मेरो सायद हेर्दाखेरि चाहिँ मेरो मेरो क्यारेक्टर चाहिँ अलिकति डिफ्रेन्ट सायद अलिकति अरू गरिरहेको फिल्महरूमा जुन हिसाबले लेखेको हुन्छ त्योभन्दा अलिकति प्रष्ट तरिकाले लेखेको भएर चाहिँ मलाई लिडिङमा देख्नु भएको होला कि न युजली केटासँगै केटी मान्छे छ भने चाहिँ अलिकति पछाडि नै हुन्छ उसको क्यारेक्टर त्यस्तो मजा वेल फ्लेस तरिकाले लेखिएको हुँदैन त्यही भएर चाहिँ केटा लिडिङ देखिन्छ तर सँगसँगै अर्को केटासँगै उसको मेलको एक्टर सँगसँगै उसको क्यारेक्टर अलिकति फ्लेस देख्यो भने चाहिँ ऊ लिडिङ जस्तो देखिन्छ तर त्यो हाम्रो फिल्ममा तिनजना क्यारेक्टर हामी दुईजना मात्रै होइन इन्फ्याक्ट तिनजना क्यारेक्टर एकदमै प्यारल छ अर्पण दाईको भ्युजमा चाहिँ जस्तो मैले अघि पनि भनेको थिएँ एज अ एक्टर मात्रै नभएर तपाईँ अरू एङ्गलबाट पनि त्यसलाई एनालाइसिस गर्न सक्नुहुन्छ होला विश्लेषण गर्न सक्नुहुन्छ होला यो फिल्ममा एज अ क्यारेक्टर वाइज चाहिँ को लिड भन्ने अथवा उहाँले भने जस्तै तिन चाहिँ तिनैजना प्यारलल हो अथवा चाहिँ हामीले जुन बजारमा अहिले उहाँले मैले भने जस्तै चाहिँ स्वस्तिमाजी चाहिँ खास लिडमा हुनुहुन्छ भने जस्तै को हो त खास चाहिँ त्यो त धेरै गाह्रो कुरै नै छैन नि हिसाबले क्यारेक्टर हिसाबले मात्रै हेर्ने हो भने त
cinema ko lead bhaneko pachadi box ma bhako dead body ho ki chiso manche kina bhane mo tyo tya bhako karan tei dead body le garda khari ho swastima ra deshbhakta dai ko khanal ko dai ko character kathmandu sama aipugera hami bhet hunu ko karan sabai bhanda thulo karan nai tei bhako sama bhako manche ho ki tei karan le एकदमै इम्पोर्टेन्ट एकदमै शान्तसँगले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर चाहिँ हुन्छ आहा त्यसको अरु त्यसको वरिपरि रहेका पात्रहरु किनभने उसैको मेजर पार्ट थियो सेरो फेरोले गर्दा खेरि स्वस्तिमाको क्यारेक्टर बन्छ बाको क्यारेक्टर बन्छ हैन सर्कमस्टेन्सेसहरु उसँग सबै कुरा नै उसँग एसोसिएट Mm-hmm. अब फिल्मलाई चाहिँ अलिकति फरक जनराको अथवा फरक परिवेशको फरक पात्रको हैन फरक पृष्ठभूमिको भन्ने हिसाबले हेरिराख्या छ र सबैतिर यसको चर्चा परिचर्चा पनि छ र विशेष गरेर जुन दिनदेखि पोस्टर सार्वजनिक भएदेखि नै स्वस्तिमा जीको एउटा त्यो छुट्टै चाम पनि सुरु भयो जसरी चाहिँ बुलबुलमा देखिएको थियो त्यस्तै खालको त्यो देखियो भनेपछि क्यारेक्टर वाइज चाहिँ हेर्दाखेरि चाहिँ यो कतिको सहज असहज रमाइलो अथवा चाहिँ एकदम दुखी सुखी हुन्छ नि क्यारेक्टर वाइज अलिकति कस्तो रह्यो जर्नी क्यारेक्टरको जर्नी क्यारेक्टर जर्नी लाइक मैले एज अ स्वस्तिमा खोर एक्सपिरियन्स गरेँ कि क्यारेक्टरले एक्सपिरियन्स गर्ने चाहिँ क्यारेक्टरले एक्सपिरियन्स गर्ने कुरालाई चाहिँ स्वस्तिमाले कसरी त्यसमा इन्जोय गर्नुभयो म चाहिँ एकदम इन्जोय गरेँ त्यो होल त्यो क्यारेक्टर बनाउने प्रोसेस त्यो मात्रै होइन र फिल्म गर्दा गर्ने प्रोसेस हुन्छ नि हामी जबदेखि फिल्म गर्ने या यो अब हामी प्रोसेसमा लाग्यो भनेदेखि नै मैले एकदमै इन्जोय गरेको कुरा हो किनकि मैले चाहिँ एज एन एक्टर मात्रै होइन एज एन इन्डिभिजुअल पनि धेरै एक्सपिरियन्स गर्ने मौका पाएँ होइन आफूले आफूलाई ग्रो गर्ने मौका पाएँ सिक्ने मौका पाएँ र त्यो क्यारेक्टरले आफैले भोगेको कुराहरू चाहिँ केही न केही हिसाबले आफू एउटा महिला भएको हिसाबले पनि त्यो कुरा सोच्ने मौका पाएँ या भनौँ न त्यो कुरा एक्सपिरियन्स गर्ने मौका पाएँ सो ओभरअल एकदमै रमाइलो एक्सपिरियन्स भयो राम्रो भनौँ लाइक लाइफ टाइम सम्झिने एक्सपिरियन्स भयो क्यारेक्टर पोर्ट्रे गर्न चाहिँ कतिको सहज असहज हुँदो रहेछ डिफ्रेन्ट क्यारेक्टरमा जस्तो तपाईँको अनुभव त छँदैछ होइन अर्पण दाईसँग यस्ता अनुभवहरू अझ धेरै छन् होइन उहाँको अरू अरू फिल्म अन्त्य पात्रहरू डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा उहाँलाई देख्न सकिन्छ तपाईँको यो अलिकति टोन वाइजको कुनै एउटा लवजको कुरा छ एउटा भेषको कुरा छ होइन यसमा चाहिँ त्यो क्यारेक्टरसँग एडजस्ट हुनको लागि चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ मलाई एज स्वस्तिमा खड्गालाई कति च्यालेन्जिङ एज अ पुष्पालाई भनौँ न अझ भन्दाखेरि तपाईँको क्यारेक्टरलाई होइन त्यो पुष्पा तपाईँ एज अ स्वस्तिमा मात्रै नभएर पुष्पा हुनु परेको छ त्यो लवज चाहिएको छ त्यो भेष चाहिएको छ त्यो त्यो तपाईँमा त्यो मोसन देखिनु परेको छ फेसमा होइन फेसियल पुष्पालाई त गाह्रो भयो त्यो बनाएको क्यारेक्टर त्यो अलरेडी त्यही क्यारेक्टर मलाई त किन गाह्रो होला र होइन अब मलाई त्यो क्यारेक्टर बनाउनको लागि चाहिँ गाह्रो भन्नाले त्यस्तो गाह्रो त होइन तर अब त्यही हो प्रोसेस रमाइलो भयो भनौँ न गाह्रो भन्दा फेरि अब कतिजनालाई चाहिँ अब एक्चुली हाम्रो यही फिल्म फेस्टिभलमै यही बुलबुलकै कुरा गर्दाखेरि हाम्रो जुरीहरूले बाहिरबाट आउनु भएको जुरीहरू नेपाली फिल्म फेस्टिभलमा निफमा बाहिरबाट इन्टरनेसनल जुरिजहरू पनि आउनुहुन्छ नि त अनि उहाँहरूले क्वेसन सोद्धाखेरि एकजनाले अडियन्सबाट क्युएनएमा चाहिँ कतिको गाह्रो भयो भनेर सोध्नु भएको थियो मैले त्यस्तो अब गाह्रो भएन अब रमाइलो भएको थियो भन्ने कुरामा चाहिँ एकजना जुरीले चाहिँ एकदमै नेगेटिभली लिनुभएछ यही कुरा अनि पछि मैले डिरेक्टरसँग चाहिँ यता साउथ एसियन एटिट्युड भयो गाह्रो भएन केही पनि भन्ने हिसाबले तर एक्चुअलमा हामी चाहिँ हाम्रो चाहिँ कल्चर कस्तो छ भन्दाखेरि कुनै पनि काम गर्दा एकदमै गाह्रो भयो भनेपछि चाहिँ त्यसलाई हाइप क्रिएट हुन्छ भन्ने हिसाबको त्यो मेन्टालिटी छ तर अब मलाई त्यस्तो गाह्रो भनेर गाह्रो हुन्छ होला एक्चुअली त्यो टाइममा तर अहिले सम्झिँदाखेरि अब गाह्रो भयो इन्जोय गरिएन भन्ने अब गाह्रो भनेकै आफूले इन्जोय नगर्दाखेरि सायद गाह्रो हुने होला नभए त त्यो प्रोसेस इन्जोय गर्दाखेरि त रमाइलो हो नि त त्यो त होइन सो मलाई त्यस्तो गाह्रो नै त भएन बरु इन्जोय गरेँ त्यसको सट्टा अडियन्समा त्यो क्वेसन्स होला क्या जस्तो स्वस्तिमाले चाहिँ एउटा काठमाडौँको एउटा रियल तपाईँ त रियल पात्र हो नि त काठमाडौँमा त रियल पात्रले चाहिँ त्यहाँ गएर रियलको क्यारेक्टरलाई कसरी चाहिँ पोर्ट्रे गरे होला त्यो जिज्ञासा चाहिँ हुनसक्छ क्या धेरैमा होइन जस्तो कोही कोही घुम्न जाँदाखेरि पनि हामी जस्तो एकछिन घुम्न गयौँ भने त्यो लवजहरू त एक्सेप्ट गर्न सक्दैनौँ नि त त्यो त्यो इन द सेन्स त्यो चाहिँ क्वेसन्स हुन्छ होला धेरैलाई अब त्यसको लागि हाम्रो आफ्नै प्रोसेस हुन्छ हामी अब यहाँ ल्याङ्ग्वेज क्लासहरू पनि बस्छौँ अब आफूले अब्जर्भ गर्ने कुरा हुन्छ एज एन एक्टर पनि मैले सानसानो कुराहरू अब्जर्भ गर्छु होला ल्याङ्ग्वेजलाई लिएर या बडी ल्याङ्ग्वेजलाई लिएर म्यानरिजमहरूको कुराहरू
आफूले अब्जर्भ गर्ने कुरा पनि छँदैछ तर सँगसँगै कन्सियसली मैले यो गर्छु भन्ने कुराहरू पनि हुनसक्छ होइन प्रिपरेसनहरू हुन्छ अब हाम्रो मेकर्सको साइडबाट पनि उहाँहरूले यो क्यारेक्टरको लागि या यो ठाउँको कति कुराहरू चाहिँ यसरी यो प्रोसेसबाट जाउँ भनेर जस्तो ल्याङ्ग्वेज क्लासहरू राखिदिनु भयो होइन या हामी त्यही ठाउँमा गएर हामी अलिक एक हप्ता जस्तो घुमेर आयौँ यो कुराहरू यस्तै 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 हुन्छ भनौँ अर्पण दाईको चाहिँ यो यो लभ अझ टोन त सुन्न पाइँदैन होला फिल्ममा तपाईँ त काठमाडौँबाट फर्किनु भएको एउटा एज अ ड्राइभर हुनुहुन्छ होइन तपाईँलाई चाहिँ त्यो ट्रेलरमा देखिएको अन्त भिन्न हिसाबले अथवा चाहिँ ओभरअल रोल वाइज चाहिँ कसरी क्यारेक्टरमा कसरी पोर्ट्रे भएको हामी देख्न सक्छौँ केही रिभिल गर्न मिल्छ अब अभियसली त्यति मात्र त छ अभियसली सिनेमामा होइन होइन अनि तर अब त्यहाँभित्र धेरैवटा कुराहरू छन् अब नयाँ भेटिएको दुईजना सहयात्री भनौँ न उहाँहरूको दुःख पीडासँग फेमिलियर हुँदै जाने बाकासँग भएको मान्छेको पनि कथा बुझ्दै जाने त्यो सँगसँगै तपाईँले अहिलेको त्यो त्यो टाइमको जुन कोरोनाको सिचुएसन थियो त्यसलाई पनि ट्याकल गर्दै जाने धेरैवटा विघ्न बाधाहरू सँगसँगै एउटा रमाइलो या नौलो जीवनको नयाँ नौलो मोडमा पुग्न जान्छ क्यारेक्टर भनौँ त्यो क्यारेक्टरमा जुन डेभलप हुँदै जान्छ स्टोरी होइन त्यो स्टोरीमा चाहिँ स्वस्तिमाजी र अर्पणजीको जुन खालको एउटा केमिस्ट्री मिल्दै गएको देखिन्छ नि त्यो त्यो स्टोरीले चाहिँ सोसाइटीलाई चाहिँ के दिन्छ म्यासेज अथवा तपाईँले अघि भन्नुभयो हेर्नको लागि बनाएको एउटा एज नर्मल फिल्म नै हो एज अ कमर्सियल फिल्मै हो भन्दै गर्दा पनि सोसल म्यासेज चाहिँ के बोकेर आएको छ यो फिल्मले ओभरअल ठ्याक्कै भन्दाखेरि अथवा त्यो त्यो आशा गर्ने कि नगर्ने होइन तपाईँको सिनेमा त अभियसली विषयवस्तुमै बनिएको सिनेमा हो त्यो त प्रष्ट देखिन्छ होइन सोसियल म्यासेज भन्दाखेरि पनि तपाईँले सोसियल र या इन्डिभिजुअल्ली त्यसलाई चाहिँ हेरिसकेपछि आफूले इभ्यालुएट गरेर त्यो पर्सपेक्टिभ पनि सही हो कि गलत हो भन्नु सक्ने चाहिँ सोच चाहिँ अडियन्स आफैमा उहाँहरूले नै त्यसलाई एनालाइज गर्नुपर्छ भनौँ फिल्मले ओभरअल चाहिँ एउटा क्वेसन रेज गरेर छोड्छ क्वेसन रेज गर्छ भन्दाखेरि पनि ओभरअल फिल्मले चाहिँ एउटा देशमा भइरहेको प्रेजेन्ट सिनेरियो र दर्शाउँछ होइन अनि त्यसमा चाहिँ अब बाँच्नको लागि तपाईँको कतिपल्ट पैसै मात्रै ठुलो कुरो पनि हुँदैन या रिलेसनै मात्रै पनि ठुलो कुरो हुँदैन होइन गाउँ समाज मात्रै पनि ठुलो कुरो हुँदैन क्या बाँच्नको लागि सबै कुराको मिश्रण एकदम पर्फेक्ट वेमा जरुरी छ क्या होइन भने जीवन कता न कता ढलपल भइ नै रहन्छ त्यही कारणले त्यो ढलपललाई चाहिँ तपाईँले सिनेमाको थ्रु अरू क्यारेक्टरबाट हेर्नुभयो र इभ्यालुएट गर्नुभयो भने चाहिँ एकैजनाले पनि त्यो कुरालाई चाहिँ कुनै न कुनै हिसाबले राम्रो वेमा लिनुहुन्छ या त्यसले भन्नु खोजेको पर्सपेक्टिभ बुझेर आफूमा कतै न कतै कुनै न कुनै सानै भए पनि केही परिवर्तन उहाँको सोचमा आउँछ भने चाहिँ समाज या देश चेन्ज हुने भनेको त्यही एउटा सानो सोच नै हो कि ओके अब क्यारेक्टर वाइज तपाईँहरूले यो अथवा चाहिँ म्यासेज वाइज कुरा गर्दै जाँदाखेरि चाहिँ भनिन्छ नि अनुभवले चाहिँ मान्छेलाई निखार्दै जान्छ भन्दै गर्दाखेरि स्वस्तिमाजीको कुरा गर्दाखेरि होस्टेल टु चिसो मान्छेमा आइपुग्दाखेरिको सिनेमेटिक लर्निङ भन्छ नि के भयो के हो यो अहिलेसम्मको उपलब्धिलाई ठ्याक्कै लिँदाखेरि अब मेरो लर्निङ यही हो मैले मेरो बुझेको यही हो भनेर भन्ने भन्दा नि बरु मैले के चाहिँ बुझाएको छु भन्दाखेरि अनलर्न गर्न चाहिँ सिकिरहेको छु कि लर्निङ यो हो भनेर सिक्यो भने सायद फेरि मेरो म अलिकति ओभर कन्फिडेन्स पनि हुनसक्छु या मैले यही हो धेरै कुरा होइन एक्टिङलाई लिएर फिल्मलाई लिएर राम्रो फिल्म बनाइयो या एक्टिङमा राम्रो एक्टिङ बनाइयो भन्ने कुरा सिक्ने भन्दा नि मैले चाहिँ अनलर्न भन्ने कुरा चाहिँ सिक्दै आइरहेको छु कि एभ्री फिल्ममा चाहिँ अनि अब कोही कोही बेला चाहिँ पढेर आएको भए या सिकेर आएको भए भन्ने जस्तो लाग्छ तर कोही कोही बेला सम्झिँदाखेरि सिकेर आएको भए चाहिँ म एक्ज्याक्टली मेरो यही नै सोच हुन्थ्यो या म यसरी नै गर्ने मेरो प्रोसेसै यही हुन्थ्यो भन्ने हुन्छ तर एभ्री फिल्म विथ एभ्री को एक्टर्स एक्सपिरियन्स मैले चाहिँ नयाँ नयाँ कुरा सिकेर आउँछु सो त्यो अनलर्निङ एक्सपिरियन्सै भइरहेछ कि त्यो लर्निङ चाहिँ मेरो अनलर्निङ भइरहेछ जस्तो एचिभमेन्ट हुन्छ नि जस्तो हुन त हरेक फिल्ममा शून्यदेखि नै सुरु हुनुपर्छ हरेक स्टोरीले शून्यदेखि नै स्टार्ट गर्नुपर्छ होइन हरेक स्टोरी चाहिँ फर्स्ट लाइनबाट नै सुरु हुन्छन् र एन्डिङ हुने हुन् यद्यपि स्टोरी वाइज अथवा फिल्मको क्वान्टिटी वाइज जाँदै गर्दाखेरि चाहिँ
as an actor, I was at your level, what are your feelings? As an actor, even given China, even kick on a baggage, a lucky signal baggage, a lucky afflake on top of it. If you take the way, who's fun to give one unlearning, unlearning on that. Every film, I say neutral by a cam going to go on. As an actor, though, my affluent source even to the time passing my ethic actor away when I wonder this. So, it's time to go to the house. I have a batch number 16. This journey is a journey. I have a journey. I have a journey. 11 to 21. I have 10, 11 years. I have a direction. I have a phase. Six city वाला शुरू भाव हो वनु में ना that's number 16 जो first commercial सिनेमा हुआ है देखिए क्लियर अली यो चीज़ मंचे समान आई पुक दहरी खासे के फर्क सिने ना मो में फर्क सा ना सिनेमा में फर्क सा ना दर्शक में फर्क सा खाली अस्ति दस जन अली तीन थी वाला अली अली सही जन ऐसे पुरी ऐसे नहीं थी मतलब बारे में जी इल्ला ये समराइज कर बुझ दा खेरी सी ठुलो क्वेश्चंस रेज भाई ना No cinema for question an, raise no audience for like that no like more difference one they got the question raise garne ko lai ho bhanne kura aayo ke aha kolai kolai bhanne ta te kura chai athwa nepali film industry ma thina euta prashna pani huna sakcha hola yo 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 answers hai na no mo pariwartan bhasu na film pariwartan bhasan na character pariwartan bhasan na audience nai pariwartan bhasan bhanda kheri त्यही लाग्छ जस्तो खालि अब यस्तो छ अलिले इभ्यालुएट मेरो कुरा कि उहाँको कुरा उहाँ तपाईलाई के लाग्छ उहाँको जुन आन्सर छ नि अनि वा त उसको वहाँको एक्सपिरियन्स हो नि मैले वहाँको लागि कहाँ बोल्न मिल्दैन नि जस्तो वहाँको एक्सपिरियन्सले नि ओभरअल सोसाइटीलाई एउटा लिड त गर्छ नि त फेरि त्यति त वहाँको पर्सपेक्टिभ भयो मैले उहाँलाई त्यसरी जज गर्न मिल्दैन नि मैले तपाईँले मेरो क्वेसन सोध्नु मलाई सोध्नु भयो नि मैले भन्न मिल्छ मेरो त उहाँले कति सिक्नु भएको छ उहाँ कति चेन्ज हुनुभएको छ भन्ने कुरा मैले जज गर्ने कुरै भएन नि त उहाँले आफूलाई कसरी जज गर्नु भएको छ भन्ने कुरा हो अब यस्तो छ तपाईँको के अरे दुईवटा पाटो छ नराटी भन्दाखेरि होइन पहिलो पाटो त अब सिनेमा इन्डस्ट्री बाँचिरहेछ धेरैको हात छ धेरैको सहयोग छ धेरैले कोसिस गरिरहेछ धेरैको पैसा छ होइन लगानी त छ नि लगानी छ त्यही हिसाबले गर्दाखेरि सबैजनाले एक लेभलमा कोसिस नै गरिरह हुन्छ नि तर मेरो यो जुन अहिले तपाईँलाई भनेको आन्सर चाहिँ मेरो यो व्यक्तिगत मेरो पर्सनल एज एन एक्टरको कुरा गर्छु तपाईँ तपाईँको अनुभव पनि एउटा चाहिँ एउटा इन्डस्ट्रीमा एउटा एक्टिभ एक्टरले बोलेको कुरा पनि इन्डस्ट्रीले काहीँ न काहीँ त टच हुन्छ होइन एक्टर एज एन एक्टर यदि मैले त्यो लेभलको ग्रोथ जुन आफूमा हुन्छ या सोच बनाउने छु भने त्यो मेरो एक्लैले या एक्लैको कोसिसले हुने कुरा होइन क्या त्यसमा चाहिँ सबै सिनेमा कर्मीदेखि लिएर एभ्री वान जो चाहिँ सिनेमामा एसोसिएट छ उहाँहरूको सहयोग र उहाँहरूको कामबाट पनि मेरो काम दर्शिने हो कलाकारको होइन त्यही कारणले गर्दाखेरि अब म मेरो हिसाबले चाहिँ फर्केर हेर्दाखेरि चाहिँ खासै केही परिवर्तन भएको जस्तो चाहिँ मेरो लागि चाहिँ लागेको छैन अब चिसो मान्छेले चाहिँ तपाईँहरूलाई आफ्नो करियरमा भनौँ अथवा चाहिँ एज अ एक्सपिरियन्सको हिसाबले चाहिँ एउटा इट्टा थप्ला कि नथप्ला होइन फेरि इट्टा पनि अब यस्तो हुन्छ कि अब के अरे तपाईँको कोठा बनाउने हो भने होइन बराबरी लेभलमा गएर थपिएर एउटा पोइन्टमा पुगेर चाहिँ अनि यो क्लोज क्लोज भयो भने चाहिँ त्यसले मेक सेन्स गर्छ यता चारवटा इँटा उता दुइटा इँटा अर्को छवटा इँटा यसरी गरेर चाहिँ त्यो किनकि अर्थै लाग्दैन गर्दैन मैले मेरो त्यो चाहिँ अर्को एक्सपिरियन्स छ फेरि तपाईँको अनुभव म त एभ्री फिल्म कुनै पनि काम गर्दाखेरि आफूले पोजिटिभ सोचेर र आफ्नो साइडबाट 100% झन् त्यो इट्टा थप्छ जस्तो लाग्छ मेरो केसमा पनि मेरो एक्सपिरियन्स भए चाहिँ त्यही नै भएको छ होइन कुनै मैले जुनै पनि फिल्म गरिराख्दाखेरि चाहिँ त्यसले कुनै न कुनै साइडबाट मलाई पोजिटिभ इम्प्याक्टै पारेर चाहिँ त्यो कमर्सियली सक्सेसफुल होस् कमर्सियल अनसक्सेसफुल होस् त्यसले भोलि गएर यदि मैले त्यसमा राम्रो काम गरिरहेको छु र मैले एकदमै पोजिटिभ एटिट्युडमा त्यो काम गरेको छु भने चाहिँ त्यसले अब तपाईँले यसो सरसर्ती हेर्दाखेरि चाहिँ इट्टा थप्ने काम भनेको चाहिँ भोलि सायद यो फिल्मबाट राम्रो क्रिटिकली अक्लेम्ड हुनु पऱ्यो या कमर्सियली सक्सेसफुल भयो भने मात्रै इट्टा थप्ने भने तपाईँलाई त्यस्तो लाग्छ
तर मेरो साइडबाट चाहिँ मैले यदि राम्रो काम गरेको छु भने चाहिँ त्यो कमर्सियल सक्सेस होस् नहोस् या क्रिटिकल एक्लेम्ड होस् नहोस् त्यसले मलाई काहीँ न काहीँ मलाई पोजिटिभ इम्प्याक्टै पारेछ क्या मैले गरेको कामहरूमा चाहिँ सो डेफिनेटली यसमा पनि मैले एकदमै पोजिटिभ भएर विथ फुल डेडिकेसन र आफ्नो 200% दिएर मैले काम गरेको भएर चाहिँ सायद यसले यसको भोलि यो फिल्मको फ्युचर जस्तो भए पनि टच राम्रै हो राम्रो होला होइन तर जस्तो भए पनि यसले काहीँ न काहीँ पोजिटिभ इम्प्याक्ट दिन्छ नि अब दिपेन्द्र के खनालको फिल्म प्राय अडियन्सले रुचाइराख्नु भएकै हुन्छ र यस अर्थमा पनि चिसो मान्छेले पनि त्यो अर्थलाई मेन्टेन गर्ला त्यो आशा गरौँ होइन समय नजिकिँदैछ रिलिजको समय सँगसँगै नेसनल्ली भन्दाखेरि त नेपाली फिल्म उद्योगमा एउटा यसको एउटा छुट्टै अर्थ हुन्छ एउटा आफ्नै देन हुन्छ इन्टरनेसनल्ली अथवा चाहिँ जुन खालको बुलबुलले एउटा पाएको थियो नि अथवा यो जुन खालको मेकिङ वाइज छ अथवा हामीले जुन हिसाबले चाहिँ यसमा आशा गरिराखेका छौँ इन्टरनेसनल्ली यसले अर्थ राख्दा कि नराख्दा यो फिल्मले त्यतिसम्म आश गर्न सकिन्छ कि सकिँदैन तपाईँहरूले त पक्कै सोध्नुभयो होइन तपाईँ पनि एउटा लिडिङ एक्टर हो नि त होइन अब यस्तो छ तपाईँको के अरे कथावस्तुको हिसाबले हेर्ने हो भने हाम्रो सबैको पीडा हो धेरैवटा देशमा पनि यस्तो कुराहरू भोगिरहेछन् होइन हामी लगायत अरू धेरै छिमेकी राष्ट्रहरूतिर पनि यो कुराहरू भइ नै रहेछ ढलपल धेरै छन् तर अब के अरे खै म चाहिँ अलिक अन अब म राम्रोसँगले तपाईँको क्वेसनको आन्सर दिन सक्दिनँ होला सर स्वास्थ्यले दिनुहोस् न त धेरैजनाले फेरि बुलबुलसँग कम्पेयर गरिदिनुहुन्छ बुलबुल भन्दा नि मैले स्टोरी वाइज र जुन हामीले अहिले आश गरिराखेका छौँ नि फिल्मबाट त्यतिसम्म हामी आश गर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने पनि होला कन्टेन्टको हिसाबले हेर्यो भने सायद अब कुनै पनि तपाईँले इन्टरनेसनल भनेको बुलबुल गएको भने इन्टरनेसनल फिल्म फेस्टिभलहरूमै हो होइन कुनै पनि फिल्म फेस्टिभलमा सरस्वती हेर्दाखेरि एउटा कुनै पनि देशको त्यहाँको हामी भन्छौँ नि अर्ग्यानिक कन्टेन्ट या त्यहाँको सोसियो पोलिटिकल कुराहरू कल्चरल कुराहरू या त्यहाँको सोसाइटीको रिफ्लेक्सनहरू नै सायद त्यस्तै फिल्महरू नै प्रायः फेस्टिभलहरूमा गइरहेको छ सबै जेनरलाइज नगरौँ तर प्रायः त्यस्तै हुन्छ अनि बुलबुल धेरै जस्तो फिल्म फेस्टिभल रुचाएको कारण पनि त्यही हो कुनै पनि त्यहाँ त्यो सोसियो पोलिटिकल कुराले चाहिँ त्यो क्यारेक्टर्सहरूलाई कतिको अफेक्ट गराएको छ भन्ने कुरा नै हो सो यो फिल्ममा पनि कन्टेन्ट लगभग त्यस्तै नै छ भनेर भनौँ न एउटा हामी जुन लास्ट दिन आउँछौँ त्यो लास्ट के कारणले या एउटा केटी जुन मैले पुष्पा भन्ने क्यारेक्टर पोर्ट्रे गरेर त्यो क्यारेक्टरलाई चाहिँ कुनै पनि भेगको कारणले गर्दा उसले सोच्ने कुराहरू त्यसरी त्यो एउटा सर्टेन ठाउँको भावेर त्यो तरिकाले सोध्छ भने ऊ उहाँले गर्नुभएको क्यारेक्टर एउटा पर्टिकुलर ठाउँको या यो पर्टिकुलर देशको भएर चाहिँ उसले भोग्नुपर्ने पीडाहरू चाहिँ यो प्रकारका छन् सायद त्यो क्यारेक्टर अरू कुनै पनि देशमा भएको अरू तरिकाले भोग्थ्यो होला होइन भनेपछि हाम्रो एउटा सोसाइटीको रिफ्लेक्सनै हो लगभग होइन त्यो हिसाबले चाहिँ आई थिङ्क फेस्टिभलमा रुचाउन सकिने नै मुभी हो अर्थ राख्न सक्छ कि भन्ने आशा गर्न होइन ओके अब तपाईँहरूको दुईजनाको केमिस्ट्री वाइजको क्यारेक्टरमा अन्तिममा कुराकानी गरेर त्यस पछाडि हामी चाहिँ खाजा खाने कार्यक्रमतिर पनि जाउँ होला होइन दुईजनाको जुन खालको एन्डिङतिर आउँदाखेरिको जुन लभिङ क्यारेक्टर देखिन्छ होइन त्यो क्यारेक्टरहरू त तपाईँहरूले रिभिल गर्नुहुन्न होला अथवा स्टोरी रिभिल गर्ने कुरा पनि हुँदैन यद्यपि चाहिँ अलिकति रमाइलो कुराकानी गर्दाखेरि चाहिँ अर्पण दाई कतिको फन्निएस्ट हुनुहुँदो रहेछ कतिको लभिङ केयरिङ हुनुहुँदो रहेछ सुटिङको टाइममा को एज अ बिहेभियरल कुरा गरौँ न व्यवहारिक कुरा गरौँ न एकअर्काको आज अलिकति थोरै अर्पण दाई डिफ्रेन्ट हुनुहुन्छ जो मान्छेहरू जसरी सोच्नुहुन्छ यस्तो टाइपको छ होला भन्ने उहाँको पर्सनालिटी हेर्दाखेरि त्योभन्दा अलिक डिफ्रेन्टै हुँदो रहेछ मैले पनि किनकि फुल फ्लेज्ड हामीले काम गरेको फर्स्ट फिल्म हो होइन सो त्यो हिसाबले इट्स भेरी फन अनि एकदमै गुड सेन्स अफ ह्युमर राम्रो भएको मान्छे दाइले कस्तो पाउनुभयो स्वस्तिमालाई स्वस्तिमा त अब लाइक ऊ चाहिँ कस्तो भन्दाखेरि त्यो के अरे के भन्छ तेरो त्यो के भन्छ स्पार्क गर्ने खालको हुन्छ नि भनेको ऊ अब हामी बस्यौँ भने अब दुईजना हामी जस्तो दिपेन्द्र म अरू कहीँ बस्यौँ भने पनि हामी बसौँ होला अनि यसो के भन्छौँ होला अनि एकछिन फेरि अर्कोले के भन्छ होला के भन्छ होला त त्यही ठाउँमा चाहिँ ऊ छ भने चाहिँ त्यसलाई लाइभली बनाइदिइहाल्छ कि भनेको
उसले त्यो हुन्छ नि अलिकति एडजस्टमेन्ट कम्फर्ट बनाइदिन्छ त्यही कारणले गर्दाखेरि उसको कम्पनी एकदमै के भन्छ इन्जोएबल हुन्छ भनौँ ओके अब हामी यो कार्यक्रमको फर्मेट अनुसार होइन केही खाजा खाऊँ होइन खानाका कुरा पनि गरौँ होइन भोगाइराख्नु भएको छ आज आज खासै खानै नै नखाइकन हिँडिरहेछ नि ओके फाइनल्ली हाम्रो दृश्य लाउन्जबाट हामीलाई खाजा आइसकेको छ होइन आफ्नो चोइसमा तपाईँको स्वस्तिमाजीले के मगाउनु भयो फ्राइड राइस दाईको नान आइसकेको छ होइन आजको यो खानु भएको थिएन आज मैले ब्रेकफास्ट चाहिँ नगरौँ घरबाट हिँडेको बिहान 8 बजेतिर ओके यो दृश्य लन्चले हामीलाई यो सबै प्रोभाइड गर्नुभएको छ होइन थ्याङ्क यू सो मच फर होइन ओके अब लिन थाले हुन्छ है म जुस लिन्छु मलाई अझै अहिले अलिक पछि लिउँ भनेर हो अघि अर्डर पनि मैले गरिनँ होइन लिन थाले हुन्छ है ओके स्योर हुन्छ खाना खाँदै गफ गर्दा चाहिँ खानामा चाहिँ कतिको तपाईँ बढी ऊ गर्नुहुन्छ कुन के खाना रुचाउनुहुन्छ बढी होइन यहाँ अहिले एक थोक भए पनि सबैभन्दा धेर रुचि हुने चिज के हो त उल्टा सोच्नुभयो नरुच्ने के हो केही छ दाइ तपाईँ तपाईँबाट सुरु गरौँ नि त मेरो त मलाई मेरो एकदम फेभरेट रोटी हो रोटी अनि खाना पनि खान्छु मनपर्छ होइन ठ्याक्कै जस्तो खाना के खाने खाजा के खाने भन्दाखेरि के आउँछ दिमागमा खाजा त म खान्न खाना चाहिँ अब बेलुका रोटी खान्छौँ हामी प्रायः घरमा दिउँसो अब यस्तै काचाको चाहिँ के हुन्छ यस्तै हो भन्ने हुँदैन यस्तै यही खान्छु भन्ने चाहिँ छैन स्वस्तिमाजीको अब हाम्रो कामको टाइमिङहरू पनि खासै त्यस्तो अब यो टाइममै खान्छु भन्ने हुँदैन कि अब स्ट्रिक्टली मैले बोकेरै हिँड्नुपर्ने हुन्छ होइन अब बिहान 8 बजी म घरबाट निस्केँ मैले ब्रेकफास्ट गर्न भ्याएको थिएन अब एकैचोटि अहिले कति बजी हाम्रो लन्च गर्दाखेरि 3 बजी होइन भनेको अब मैले कि बोकेर हिँड्नु पऱ्यो त्यसको लागि त्यो पोसिबल थिएन त्यही भएर मैले एक्ज्याक्टली यति बजी यो खान्छु भनेर भन्ने भन्दा पनि मलाई सकेसम्म चाहिँ लन्च गर्ने टाइममा त राइस भयो भने चाहिँ एटलिस्ट एउटा सर्टेन टाइमको लागि चाहिँ हुन्छ भने चाहिँ फेरि मलाई चाहिँ मेरो एपिटाइट त्यस्तो धेरै छैन कि मतलब एकैचोटि म धेरै खान सक्दिनँ मलाई म थोरै खान्छु एउटा टाइममा त्यसपछि फेरि मलाई खाइरहनु पर्ने हुन्छ टाइम लाग्यो त्यस्तो टाइपको मेरो एपिटाइट छ अनि त्यही भएर एक्ज्याक्टली यो टाइममा यो खाने भनेर भन्दा पनि लन्च टाइममा र डिनर टाइममा चाहिँ एटलिस्ट राइस भयो भने चाहिँ हुन्छ भन्नुभयो भने अरू मलाई खानेकुरा म किचकिचे पनि छैन मलाई जे भए पनि हुन्छ कतिपयको क्वेसन्स पनि होला क्या कसरी मेन्टेन गरिरहेको होला अर्पण दाईलाई पनि त्यो क्वेसन पहिलेदेखि आउने गरेको छ है मेरो त नढारी भन्दाखेरि मेन्टेन गरे होइन मेन्टेन आफै भाव स्वास्थ्यजीको तपाईँ जस्तो डेली वर्कआउट यताउता गर्नुहुन्न होइन यो नेचुरल हो गड गिफ्टेड भन्छ नि ओके अब फाइनल्ली हामी चिसो मान्छे हेर्नेछौँ होइन हलमा गएर र अन्तिममा चाहिँ अडियन्सलाई के भन्नुहुन्छ आएर हेरिदिनुहोस् होइन अब खाँदै भन्नु पऱ्यो क्या अझ अझ इन्ट्रेस्टिङ होला तपाईँले भने जस्तो हामी त हेरि नै हाल्छौँ जनताले पनि हेर्नु पऱ्यो भन्ने माया गरिदिनु पऱ्यो होइन के भन्नुहुन्छ त्यही हो अब जति भन्नु अहिलेसम्म भनिसक्यो फिल्मको बारेमा आफूले काम गर्ने कुराहरू सबै तर अब फ्राइडेबाट चाहिँ 3 गतेबाट चाहिँ फिल्मै रिलिज हुँदैछ अब धेरै नभनौँ अब अडियन्सहरू भन्नुहुन्छ ओके आज हामीले चाहिँ कुराकानीको क्रममा तपाईँहरूको त्यो लवर्सको बारेमा खासै कुरा गरेनौँ किनभने त्यसले चाहिँ एउटा लवर्सको कुरा अथवा त्यो सबै फिल्ममा देखिनेछ त्यो हाम्रो अपेक्षा पनि हो आशा पनि हो होइन फाइनल्ली यो सोसम्म आएर समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस्त दर्शकबिन कार्यक्रम टक विथ द टकको यो नयाँ श्रृङ्खलाबाट म बिदा हुँदैछु र हामी चाहिँ विशेष गरेर दृश्य लन्चले यो प्रोभाइड गरेको खाजा खाँदै आज तपाईँहरूबाट बिदा हुँदैछौँ र विशेष गरेर चिसो मान्छेका दुईजना लिड एक्टर एक्ट्रेस स्वस्तिमा खड्का र अर्पण थापा हामीसँग कुराकानीको लागि हुनुहुन्थ्यो यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो फिल्म पनि हेरेर साथ दिनुहोला आजलाई बिदा दिनुहोस् हस्त नमस्कार
Thank you.